नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन घर दैलोमा आइसकेको छ। निर्वाचनका प्रत्याशीहरू यतिखेर निकै व्यस्त छन्। आफू अनुकूलको मत प्राप्त गर्नको लागि विभिन्न एजेन्डा बोकेर निर्वाचनका प्रत्याशीहरू घर दैलोमा पुगिरहेका छन्। निर्वाचनको विषयमा बहस गर्दाखेरि निर्वाचन कस्तो हुनुपर्छ, स्थानीय तहको निर्वाचन संहिताको मेरुदण्ड, स्थानीय तहको निर्वाचन आम नागरिकको चासो र चिन्ताको विषय छ। एजेन्डा कस्तो हुनुपर्छ, विशेष गरी घर दैलोको एजेन्डा बोकेर प्रत्याशीहरू पुगेका छ कि छैनन् र यसभन्दा अगाडि 5 वर्षको कार्यकाल कस्तो रह्यो, त्यो एजेन्डा पुरा भयो कि भएन, अहिले सबैको चासो र चिन्ताको विषय यही छ र घर दैलोमा बहस पनि यही रह्यो हुँदै आएको छ। विशेष गरी स्थानीय तह भन्ने बित्तिकै स्थानीय सरकार हो, त्यहाँका जनताको स्थानीय स्तरको नै माग सम्बोधन हुनुपर्छ र त्यसको लागि त्यस्तै किसिमको एजेन्डाहरू बोकेर प्रत्याशीहरू घर दैलोमा पुग्नुपर्छ। तर केन्द्रबाट घोषणापत्र दिने होइन, स्थानीय तहलाई नै सम्बोधन हुने खालको र स्थानीय तहले नै घोषणापत्र बनाउनुपर्छ। अहिलेको बहस यही नै छ र यही विषयवस्तुमा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता बागमती प्रदेशका सांसद शशिजङ थापा, यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य उद्योगी व्यवसायी डिबी बस्नेत, यहाँलाई स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता बागमती प्रदेशको सांसद विजया श्रेष्ठ केसी, यहाँलाई पनि स्वागत छ। नमस्कार। जय नेपाल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। यो व्यस्त समय प्रदान गर्नुभएकोमा म थापाजीबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ भक्तपुरबाट नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुन्छ, कस्तो छ भक्तपुरमा निर्वाचनको माहौल? हामी स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचनमा होमिएका छौँ। योभन्दा अगाडि 74 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि भक्तपुरका 4वटा पालिकामध्ये 3वटा पालिकामा नेकपा एमाले विजय हासिल गरेको थियो र हाम्रो पार्टीको तर्फबाट जनताले अपेक्षा गरेका सबै कामहरू सम्पन्न भएका छन् र हामी एकदम जनताले अपेक्षा गरेका सम्पूर्ण कामहरू जनताले आवश्यकता समाप्त भएका छन्, बनेका छन्, पुरा भएका छन्। अधिकांश कामहरू पुरा गरेका छौँ। पूर्वाधारका क्षेत्रको कुरा किन नहोस् अथवा खानेपानीको क्षेत्र, सामाजिक सुरक्षाका कुरा किन होस्, यी सबै कुरामा हामीले हाम्रो पार्टीको घोषणापत्र अनुसार सम्बोधन गर्ने कामहरू गरेका छौँ। यसले गर्दाखेरि आम जनतामा हामीले नेकपा एमालेप्रति एउटा विश्वास प्राप्त गरेका छौँ। त्यो आशा र भरोसा लिएर अहिले हामी चुनावी मैदानमा अगाडि बढिरहेका छौँ। जनताको घर दैलोमा पुग्दाखेरि जनताले के भनिरहेका छन्? 5 वर्षमा के गर्यो, अब के गर्छु भनेर प्रतिप्रश्न गरेका छ कि छैनन्? मूलत हामीले जुन कामहरूको सुरुवात गरेका छौँ, चाहे पूर्वाधारको क्षेत्र अथवा सामाजिक क्षेत्र, आर्थिक क्षेत्र अथवा सांस्कृतिक क्षेत्रमा, ती कामहरू के अपुरा छन्, ती कुराहरू सम्पन्न गर्नको लागि पनि एकपटक फेरि नेकपा एमालेकै प्रतिनिधिहरू आउनु आवश्यकता छ। त्यही कुरालाई लिएर हामी जनताको दैलोमा आएका छौँ र एकपटक फेरि नेकपा एमालेलाई त्यो अवसर प्रदान गरिदिनु भयो भने हामीले सुरुवात गरेका थुप्रै कामहरू जुन अपुरा छन्, अधुरा छन्, त्यो पुरा गर्छौँ भनेर हामी त्यो सन्देश लिएर जनताको दैलोमा पुगेका छौँ। म तपाईँसँग छु बस्नेतज्यू, स्थानीय तहको निर्वाचन, तपाईँ अलिक त उत्पादनका विषयलाई अलिक बढी जोड दिने व्यक्ति, साना तथा मझौला उद्योगहरूलाई पनि राज्यले विशेष गरी हेर्नुपर्छ, त्यसपछि मात्रै रोजगारीको विकास र विस्तार हुन सक्छ भन्ने पक्षपाती तपाईँ हुनुहुन्छ भनेपछि अहिले तपाईँले सबै पार्टीको घोषणापत्र हेर्नुभएको छ। तपाईँलाई घोषणापत्र र उम्मेदवार कस्तो लाग्यो? छलफल यहीँबाट सुरु गरौँ। धन्यवाद। सबैभन्दा पहिला त समयमा स्थानीय निर्वाचन हुन लागेको छ। हामी सबैले एउटा प्रजातान्त्रिक परिपाटीबाट हुन लागेको जुन सिस्टम छ, निर्वाचनको सिस्टमलाई हामीले स्वीकार्नुपर्छ र यो एउटा सकारात्मक कुरा पनि हो। देशको अबको मेरुदण्ड भने त स्थानीय निकाय नै हो, स्थानीय सरकार नै हो। जति हामी सङ्घीय संसद र प्रदेश संसदको सम्बन्धमा हामी कुरा गर्छौँ, त्योभन्दा धेरै जनतालाई प्रत्यक्ष सरोकार राख्ने निकाय भनेको स्थानीय निकाय हो। स्थानीय निकायका लागि पार्टीहरूले जुन खालको घोषणापत्र बनाएका छन्, विगतको दिनलाई हामी फर्केर हेर्ने हो भने घोषणापत्रमा जे जति कुरा पार्टीहरूले घोषणापत्रमा लेखेको छ त्यस्तो कुरा व्यवहारमा अक्षरशः हामीले पाएका छैनौँ। कतिपय कुराहरू राम्रो छ। स्थानीय निकायको निर्वाचन भइसकेपछि विगतको दाँजोमा केही न केही
जहाँ जनप्रतिनिधिहरू क्रियाशील हुनुहुन्छ त्यो ठाउँमा केही न केही साना लघु घरेलु उद्योगहरूको सेक्टरमा र प्रत्यक्ष आर्थिक विकासको क्षेत्रमा र विकास निर्माणमा प्रत्यक्ष केही न केही सपोर्टहरू त भएको छ। तर हामीले उद्योगी व्यवसायीहरूको हाम्रो आँखाबाट हेर्दाखेरि हामी प्रत्यक्ष रूपमा पार्टीहरूले आफ्ना घोषणापत्रमा लेखिएका कुराहरू अक्षरशः पालना गरेको चाहिँ हामी पाउँदैनौँ। तपाईँले यो 5 वर्ष जुन पुरा हुँदैछ त्यसको संक्षिप्त समीक्षा गर्दाखेरि चाहिँ जसरी प्रत्याशीहरूले अहिलेका जो आफ्नो कार्यकाल समाप्त गर्दैछन् उनीहरूले जस्तो किसिमको एउटा विश्वास दिलाउन खोजेका थिए, प्रतिबद्धता व्यक्त गरेका थिए, त्यो चाहिँ खासै पुरा हुन सकेको देख्नु भएन कि कति प्रतिशत पुरा भयो निजी क्षेत्रको आँखाबाट? लघु घरेलु साना उद्योगको सेक्टरमा एकदम न्यून छ। किनभने विकासको चरणलाई धेरै जसो बाटो बनाउने, खानेपानी बनाउने र अरू पूर्वाधार विकासमा बढी जोड दिएको तपाईले पाउनुभयो। स्वास्थ्य संस्था बनाउने, पूर्वाधार विकासमा धेरै जोड दिएको छ। अब त्यो पनि एउटा चाहिने कुरा त हो। तथापि अब प्रत्यक्ष रूपमा आफ्नो स्थानीय कच्चा पदार्थमा आधारित उद्योगको लागि त्यसको लागि प्रत्यक्ष सपोर्ट गरेको पाइँदैन। किनभने मैले यो कुरा किन भनिरहेको भने ऐनमै के व्यवस्था छ भने स्वदेशी उत्पादन चाहिँ 20% महँगो भए पनि खरिद गर्नुपर्छ भनेर भनेको छ। स्वदेशी उत्पादन 20% महँगो भए पनि खरिद गर्नुपर्छ, किन्नुपर्छ पर्छ। तर त्यस्तो कुरा व्यवहारमा कुनै पनि ठाउँमा लागू भएको छैन। कि तपाईँ हामीले काहीँ सुनेका छौँ त्यो अफिसलाई चाहिने सामान स्वदेशी वस्तु चाहिँ खरिद नगरे बापत उसलाई यो जरिवाना गरेको अथवा उसलाई यो नसेट दिएको अथवा यो कहीँ पनि छैन। त्यस्तो किसिमको कार्यान्वयन गर्ने निकायहरू भनाइ र गराइमा दलहरूमा पृथकता फरकता जरुर हो, देखियो, त्यो हुनुपर्छ। अबको दोस्रो कार्यकाल जुन हामीले संहिताको प्र्याक्टिस गर्दैछौँ स्थानीय तहमा दोस्रो कार्यकाल, त्यसमा बढी प्रतिबद्धता प्रत्याशी र दलले दिनु पर्यो हो। म तपाईँसँग फेरि आउँछु। तपाईँ रामेछापको त्यहाँको दूरदराजको तपाईँलाई पक्कै सबै विषय थाहा छ, त्यहाँको जनताको अवस्था के छ, त्यहाँको जनतालाई हेरेर घोषणापत्र तयार गर्नु पर्यो होइन। म तपाईँसँग आउँछु, क्रमिक रूपमा छलफल गर्छु। विजया श्रेष्ठज्यू, हजुर नमस्कार। निर्वाचन निकै लागेको छ ललितपुरमा, कस्तो छ त्यहाँ निर्वाचनको माहौल? के भन्नु? निर्वाचनको माहौल कस्तो छ ललितपुरमा? ललितपुरमा एकदमै राम्रो निर्वाचनको माहौल छ हाम्रो पार्टीको र गठबन्धनको। गठबन्धन? हजुर, सत्तारूढ गठबन्धन, नेपाली कांग्रेस, माओवादी केन्द्र, माधव कुमार नेपाल नेतृत्व गरेको यस पार्टी होइन? माओवादी गठबन्धन। प्रत्याशीहरू जसरी तपाईँ पनि सँगै यतिखेर घर दैलोमा मत माग्दै हुनुहुन्छ होइन? के भनिरहेका छन् जनताले? होइन, घर दैलो मत माग्दै हिँड्दैछौँ। म त ललितपुरमा पनि लागेको छु र काठमाडौँमा पनि लागिरहेको छु। काठमाडौँमा पनि गठबन्धनको उम्मेदवारलाई जिताउन तपाईँ लागि पर्नु भएको छ, ललितपुरमा पनि? ललितपुरमा पनि। जनताले के भनिरहेको छ? 5 वर्षमा के भनेका थियौ, के गर्छौ भनेका थियौ, के गर्यो भनेर प्रश्न सोधेका छैनन्? ललितपुरमा कुरा गर्नुहुन्छ भने घर दैलो गर्न हामी भर्खर लागेका छौँ। हामी हाम्रा मेयरका उम्मेदवार चिरीबाबु महर्जनज्यूलाई अगाडि लाएर हिँडिरहेका छौँ। उहाँलाई देख्दा जनताहरू घर दैलो गर्दा स्याबासी दिनुहुन्छ क्या, गजबको कुरा यो छ। ललितपुर महानगरपालिकाका मेयरका प्रत्याशी गठबन्धनका चिरीबाबु महर्जन हिँड्दाखेरि स्वागत गरिरहेका छन्। स्वागत गरिराख्नु भएको छ। किन? किनभने उहाँले विगत 5 वर्षसम्म मेयर हुनुभयो। उहाँ मेयरमा यहाँहरू सबैलाई थाहा होला अधिराज्यभरमा वान अफ द बेस्ट मेयरमा उहाँ गनिनु भयो। अर्को कुरा, उहाँले एउटा सुशासनलाई प्रत्याभूत हुने व्यवस्था मिलाउनु भयो। तपाईँ देख्नुहुन्छ काठमाडौँको बागमती पुल तर्नासाथ ललितपुर आउँदा स्वच्छ ललितपुर देख्नुहुन्छ क्या, विकास भएको टक्रक्क देखिन्छ क्या, त्यहाँ अनुभूत गर्न सकिन्छ मान्छेले। कोही तपाईँ भक्तपुर र काठमाडौँमा चाहिँ देखिँदैन? भक्तपुरमा त म त्यति जाँदैन, काठमाडौँमा त धेरै फोहोरका थुप्राहरू देखिन्छ। काठमाडौँको उपमेयर पनि त हरिप्रभा खड्की धेरै राम्रो छ। काठमाडौँको उपमेयर पनि त 5 वर्ष कङ्ग्रेसकै हुनुहुन्थ्यो। हो त नि, होइन त्यो काङ्ग्रेसी र अहिले मेरो विचारमा होइन, अब हामी गठबन्धन मान्छौँ, यो पार्टी र ऊ पार्टी भनेर दोष लाउनु यो गर्नु मलाई मन लाग्दैन। तर 5 वर्षको कार्यकालको त समीक्षा त गर्नुपर्छ, किनकि जनताले के पाए के पाएन। काठमाडौँको उपमेयर काङ्ग्रेसकै हुन्छ भन्नुभयो होइन, हाम्रो साथी पनि हो, बहिनी हो। उहाँ यो अधिराज्यभरमा तेस्रो नम्बरको उपमेयरमा पर्नुहुन्छ उहाँले। यदि उहाँ एमालेको मेयर हुनुहुन्थ्यो विद्यासुन्दर साक्यजी र उहाँ उपमेयर हुनुभए पनि
विभिन्न पार्टीको मतभेद भयो होला, कति काम गर्न गाह्रो भयो होला नि, तर उहाँले त्यो सब व्यवस्था गरेर महिलाको मुद्दा मामिला र अरू त्यो उहाँ त एउटा न्यायिक समितिको अध्यक्ष हुनुहुन्थ्यो नि, त्यो मिलाउनु भयो के। त्यसैले उहाँलाई अहिले भन्नुपर्दा तपाईँहरू हाँस्नु, हामी सबैलाई थाहा छ, प्रष्टै थाहा छ, 5 वर्षसम्म मेयर र उपमेयर झगडा गरेर सबै सिद्ध्याए भनेर सबैलाई थाहा छ। उहाँले पनि भन्नुहुन्छ कि उहाँ त कति राम्रो मिठो बोल्ने, व्यवहारिक, सबैलाई मान गर्ने सरल स्वभावको हुनुहुन्छ भने उहाँले पनि भन्नुहुन्छ, मान्यज्यूहरूले पनि भन्नुहुन्छ कि। त्यसकारण म नेपाली काङ्ग्रेस भएर उहाँहरूप्रति म गर्व गर्छु। अहिले तपाईँले सुन्नुभयो निजी क्षेत्रको लिए के भन्यो? 5 वर्षको कार्यकालमा जनप्रतिनिधिहरूले जस्तो किसिमको प्रतिबद्धता आश्वासन दिएका थिए त्यति पुरा गर्न सकेनन्। उहाँले समग्रमा उहाँ त साझा मान्छे हो, उहाँ त साझा मान्छे हो। उहाँहरू त उहाँ व्यापार व्यवसायमा पनि गर्नुहुन्छ, राजनीतिमा पनि चासो राख्नुहुन्छ, साझा मान्छेले, किनकि यो अहिलेको अत्यन्तै महत्त्वपूर्ण विषय हो। अरू ठाउँको मलाई त्यति थाहा छैन। मैले समग्र तपाईँ दुईजना आज दृष्टान्त मात्रै हो मेरो लागि। औद्योगिक क्षेत्र, औद्योगिकतिर लागेको, उद्योगतिर लाग्नुभएको व्यवसायीहरू हुनुहुन्छ नि, उहाँ र हाम्रो मेयर साहब र नगरपालिकाको एकदम राम्रो सम्बन्ध छ के। यति राम्रो इज्जत गर्नुहुन्छ, उहाँले यति सहयोग गर्नुभएको छ भनेर प्रशंसा गर्नुभएको। मैले अस्ति भर्खर उहाँहरूको तपाईँको मेयर चिरीबाबु मर्चनले साना साना उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने के कार्यक्रम गर्नुभएको थियो? तपाईँ प्रत्यक्ष त्यही हुनुहुन्थ्यो। एउटा स्थानीय तहमा गर्ने नीति नियम सहयोगहरू हुन्छ नि, कानुनहरू उहाँले विधानहरू गर्दा उहाँले सजिलो गराइदिनु भएको छ। उहाँलाई परेको बेलामा मद्दत गर्नुभएको छ, एउटा प्राविधिक सहयोग पनि गर्नुभएको छ। त्यसैले उहाँलाई मन पराउनु भयो होला नि त, सरलाई थाहा होला विशेष गरेर त। म तपाईँसँग आउँछु थापाज्यू। अब सुन्नुभयो काठमाडौँ महानगरपालिका सबैको चासोको विषय हो। 5 वर्ष विद्यासुन्दर साकेको सबैले नै अलिकता गम्भीरताका साथ सङ्घीय रूपमा चाहिँ सङ्गीन रूपमा समीक्षा गरिरहेका छन्। विशेष गर्दा 5 वर्षको समय त्यति उहाँले फलदायी रूपमा बिताउन सक्नु भएन। मेयर र उपमेयरकै झगडा तपाईँ भक्तपुरको, काठमाडौँ नजिकै छ, यसको प्रभाव सबैतिर पर्छ, के भन्नुहुन्छ? हामीले सरस्वती समीक्षा गर्दाखेरिमा काठमाडौँ महानगरपालिकामा त्यति ठुलो राजनीतिक द्वन्द्व भएको हामीले फिल गरेका छैनौँ। मेयर र उपमेयरको झगडा चाहिँ हामी सबैलाई थाहा छ। मेयर विद्यासुन्दर साकेले आफ्नो क्षमता र योग्यताले भ्यासँग राम्रै काम गर्नुभएको छ र काठमाडौँका जनताहरूले उहाँको काम गराएमा प्रश्न उठाउनु भएको छैन। उहाँकै पालामा धरहरा ठडिएको छ, उहाँकै पालामा रानपोखरी बनेको छ। त्यो धरहराको जस चाहिँ तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिने कि मेयरलाई दिने, यो चाहिँ भूकम्पले थुप्रै संरचनाहरू थियो, ती संरचनाहरू आफैमा बनिरहेको अवस्था थिएन। त्यसलाई अगाडि बढाउने कुरामा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयरले धेरै चासो राखेर अगाडि बढाउनु भयो। त्यस कारण चाहिँ उहाँलाई चासो हामीले जस दिनु नै पर्छ भन्ने मलाई लाग्छ। जे भए तापनि काठमाडौँका सम्पदाहरूलाई पुनरुत्थान गर्ने कुरा, पुनर्निर्माण गर्ने कुरामा विद्यासुन्दर साकेले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। जनताका जनजीविकाहरूलाई सम्बोधन गर्ने कुरामा पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसकारण आम काठमाडौँवासी जनताहरूले विद्यासुन्दर साकेप्रति गुनासो गरेको हामीले पाएका छैनौँ। पत्याउँछन् जनताले, एकदम पत्याउँछन्, एकदम जनताले पत्याएकै व्यक्ति हो। त्यसकारण अहिले विद्यासुन्दर साके उठ्नु भएन भन्ने बित्तिकै उहाँको काम गरेमा कमी कमजोरी भयो भनेर उम्मेदवारी परिवर्तन गरेको भन्ने कुरा त्यो कदापि होइन। चर्चा त्यही छ, चर्चा त्यो होइन। तर अब अहिले हामीले प्राविधिक हिसाबमा गठबन्धन हामीसँग भिड्न आइसकेपछि हामीले त्यो गठबन्धनलाई परास्त गर्नको लागि पनि त्यो खालकै उम्मेदवार दिनु जरुरी थियो। तपाईँ बागमती प्रदेशको सांसद हुनुहुन्छ, यदि ललितपुर, भक्तपुर र काठमाडौँका मेयरहरूलाई तपाईँले यति प्रतिशत मत दिनु पर्यो भने कति दिनु सक्नुहुन्छ? अब सबैको तपाईँ बागमती प्रदेशको सांसद देख्दाखेरिमा विद्यासुन्दर साके पनि अब्बल हुनुहुन्छ। अनि अब भक्तपुरमा हामीले जितेका 3वटा निर्वाचन क्षेत्र नगरपालिकामा पनि अब मध्यपुर ठिमी नगरपालिकाले एसएन अवार्ड नै पाएको छ सम्पदाको कार्यक्षेत्र गरे बापत को प्रशंसा नै भयो। नारायण नगरपालिकाले पनि आइटीमा एउटा अवार्डै पाएको छ, अवार्डै पाएको छ। सिरा नगरपालिका पनि एउटा विकासको अनुभव उपहार भएको छ। भनेपछि हाम्रा पार्टीले जितेको मेयरमा पनि सबैले प्रशंसा गरेका छन् उहाँको कार्यशैलीलाई देखेर। हामीले उठाएका, हामीले उभ्याएका त्यस्ता हिजो निर्वाचित भएका प्रतिनिधिहरू कुनै कमजोर छैनन्। उहाँले आफ्नो योग्यता क्षमता छ, अब्बल दर्जाको काम गर्नुभएको छ, जनताहरू खुसी हुनुहुन्छ। तर फेरि तपाईँले निजी क्षेत्रको पनि कुरा सुन्नुभयो, यसमा जस्तो थियो घोषणापत्र प्रतिबद्धता जस्तो थियो त्यो त त्यति सारांशमा भएको विषयवस्तु सार्वजनिक छ। हामीले त्यसमा हाम्रो ध्यान पनि आकर्षित छ।
यो 5 वर्षलाई हामीले पूर्वाधार वर्षको रूपमा मनायौँ। पूर्वाधार वर्षमा हामीले बाटोघाटो बनायौँ, पुल पुलिसा बनायौँ, विद्यालय बनायौँ, स्वास्थ्य चौकी बनायौँ, अस्पताल बनायौँ। सबै पूर्वाधार पहिलो 5 वर्षलाई पूर्वाधार वर्षको रूपमा मनाउने भनेर हामीले घोषणा पत्रमा लेखेको हिसाबले बस्यो। सुन्नुहोस् है, त्यो ढङ्गले हामीले अगाडि दुईजना नेता के भन्दै हुनुहुन्छ? अहिले हामीले अब जनताको जीवनस्तरलाई उठाउनको लागि, आर्थिक अवस्थामा सुधार ल्याउनको लागि पनि साना तथा घरेलु उद्योगहरूलाई प्रोत्साहन दिनैपर्छ। स्वदेशी उत्पादनहरूलाई हामीले प्रमोट गर्न सकेनौँ भने अहिले पनि हाम्रो बजेट घाटा 13 खर्बभन्दा बढी भएको छ। हाम्रो नेपालकै बजेटभन्दा धेरै खालको बजेट भएको छ। यसले गर्दा तर पुँजीगत खर्च त हुन सकेको छैन। तर पुँजीगत खर्च अब पुँजीगत खर्च हुन नसकेर यतिखेर ढुकुटीमा पैसा जम्मा भएर बसेको छ। स्थानीय तहमा भएका पुँजीगत खर्च राम्रै भएका छन्। अब सङ्घीय सरकार र प्रदेश सरकारले पुँजीगत खर्च गर्नमा अलिकति कमजोरी देखिएको छ। अब धेरै ठाउँमा अहिले प्रदेश सरकारहरू पनि परिवर्तन भयो। तत्कालीन नेकपा एमाले नेतृत्व गरेका प्रदेशहरूमा राम्रै खालको खर्च भइरहेको थियो। अहिले अब गठबन्धनको सरकार आइसकेपछि उहाँहरूले पुँजीगत खर्च गर्न सक्नु भएको छ, प्रदेशमा गर्न सक्नु भएको छैन। र सङ्घीय सरकारले पनि पुँजीगत खर्चलाई 25% भन्दा माथि लानु सक्नु भएको छैन। भनेपछि यसको दोष भनेको आम रूपमा जसले सत्ता सञ्चालन गरेको छ उहाँले नै जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको सरकारले के 38 महिना देशको शासन हाक्ने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले सल्लाहको सरकारको पालामा त पुँजीगत खर्च राम्रै भएको छ। हाम्रै प्रदेश बागमती प्रदेश सरकारले पनि 80% पुँजीगत खर्च गरेको छ त्यो बेलामा। भनेपछि सङ्घीय सरकारले राम्रै गरेको छ, 60% भन्दा माथि खर्च गरेको थियो। भनेपछि अहिले त 25-26% भन्दा माथि गएकै छैन। अब हामी 2 महिनामा त बाँच्यो यो आर्थिक अब सम्पन्न हुनलाई, सिद्धिनलाई। भनेपछि निजी क्षेत्र के भन्छ भन्दाखेरि पुँजीगत खर्च हुन नसकेर अहिले जुन किसिमको आर्थिक सङ्कट देखा परेको छ मूल कारण त्यो, अरू त सहायक कारण हो भनेर प्रतिक्रिया दिइरहेछ। नेकपा एमाले त्यसको अब्जर्भ लिनुपर्छ भन्ने मलाई लाग्दैन। नेकपा एमाले केही ठाउँमा आफू सरकारमा हुँदो हो त यस्तो खालको भयावस्थाको पुँजीगत खर्च नहुने खालको अवस्था आउँथेन। हामीले सुरुवात गरेका सबै खालका योजनाहरू अगाडि बढ्थे। अहिले हामीले सुरुवात गरेका योजनाहरूमा समेत बजेटहरू कटौती भएको छ, बजेट रोकिएका छन्। त्यसले गर्दाखेरि पुँजीगत खर्च हुन सकिरहेको छैन। पुँजीगत खर्च नहुनु भने के हो त देशको आर्थिक अवस्थामा एउटा चिन्ताको विषय भइरहेछ। त्यस कारण यो गठबन्धन सरकारले पुँजीगत खर्च पटक्कै गर्न सकिरहेको छैन। उसको ध्यान यो पुँजीगत खर्चलाई अगाडि कसरी बढाउने भन्दा पनि सत्ता कसरी टिकाउने भन्ने कुरामा मात्रै लागेको देखिरहेका छौँ। त्यस कारण अब म आग्रह गर्न चाहन्छु सत्ता पक्षलाई कम्तीमा पनि अब रहेको 2 महिनाको अवधिमा पनि पुँजीगत खर्च बढाउने कुरामा ध्यान दियोस् भन्ने आग्रह चाहन्छु। तपाईँ मान्नुहुन्छ? दुवै नेता दायाँ बायाँ तपाईँले प्रष्टसँग सुन्नुभयो। तपाईँहरू नजिकबाट अवलोकन गरेर बसेको संस्था छ, सबै तपाईँलाई प्रष्ट थाहा छ। 753 स्थानीय तहमा तपाईँका सबै प्रतिनिधिहरू छन् होइन? तपाईँ के भन्नुहुन्छ यो विषयमा? म उद्योग वाणिज्य महासङ्घमा लघु घरेलु सानो उद्योगको सेक्टर त्यसको सभापति हो र मलाई देशभरिको लघु घरेलु साना उद्योगको सम्बन्धमा धेरै जसो म जानकारी राख्छु। अहिले देशमा 90% भन्दा बढी रोजगारीको अवसर चाहिँ लघु घरेलु साना उद्योगबाटै सिर्जना भएको छ। 90% लघु घरेलु साना उद्योग सेक्टरबाट जति निजी क्षेत्रबाट चाहिँ रोजगारीको अवसर सिर्जना गरेको छ त्यसको 90% चाहिँ लघु घरेलु साना उद्योगबाटै सिर्जना गरे। तर यो जब कोभिड आयो त्यसपछि तपाईँहरूले पनि देख्नुभयो कति सहरी एरियामा, बजार एरियामा सटरहरू खाली हुन थाले। लगातार लामो समयसम्म व्यवसाय बन्द गर्नु पर्यो कोरोनाको मारले गर्दाखेरि। सानो सानो पुँजी लगानी गरेकाहरूले त्यो घर भाडा इफोर्टै तिर्नै सकेन, उनीहरूले घर भाडा तिर्न सकेन र बाध्य भएर कतिले छोडेर हिँड्नु पर्यो। र यो सहरी एरियाको साना उद्योगहरू चाहिँ र जो भाडामा बसेका थिए धेरै जसो बन्द गर्नुपर्ने परिस्थिति पर्यो। अब कतिपय देशहरूमा त धेरै जसो विकसित देशहरूमा त पुरै ती लघु घरेलु साना उद्योगलाई ग्रान्ट दिएछ, मन्थली पैसा दिएछ। विकसित देशहरूमा विकसित देशहरू तर नेपालमा पनि दिने चाहिँ चर्चा भयो, तर अहिलेसम्म भारतमै प्राप्त गरेको अवस्था छैन। धेरै सपोर्ट गरेको छ हैन। र हामीले के कुरा माग्यौँ भने सरकारसँग न्यूनतम जसले तिर्नै सक्दैन उनीहरूले कम्तीमा यो भाडाको केही समय चाहिँ सकिन्छ सरकारले तिर्दिनु, सकिँदैन उनीहरूलाई चाहिँ ऋणको रूपमा दिनु भन्ने खालको जुन हामीले अभियान लिएर आयौँ र सरकारले 5% ब्याजमा पुनः कर्जा दिने भनेर लिएर आयो। त्यो त अहिले 7% बनाइसकेको छ, फेरि बढाएको छ र जल्दी फेरि त्यो साना लघु घरेलु साना उद्योगको त्यो पहुँचै छैन, त्यो एकदम न्यून छ त्यसको पहुँच। कि सरकारी संयन्त्र यस्तो खालको छ
र बैंकहरूको सिस्टम यस्तो खालको छ, त्यो चाहिँ नि लघु घरेलु साना उद्योगकोले बाध्य भएर सहकारीमै जाने हो, सानो ठाउँमा साउ महाजनकोमा जाने हो। सरकारसँग भएको त्यो नेटवर्किङभित्र बसेर जुन बैंकको पैसा लिएर आउने भनेर चाहिँ धेरै ठुलो गाह्रो कुरा हो। त्यसलाई चाहिँ अलिकति सरलीकरण गरौँ भनेर उद्योग वाणिज्य महासङ्घले पनि केही अभियानहरू चाहिँ सुरु गरेको छ। अब हामी पहलको प्रयास स्थानीय निकायसँगै जोडिएर बस्दाखेरि र पार्टीहरूको घोषणापत्र तपाईले सबै पार्टीको कांग्रेस एमाले माओवादी सबै वाम गठबन्धनदेखि अथवा यता सत्ता गठबन्धनदेखि यता प्रमुख प्रतिपक्ष सबैको घोषणापत्र तपाईले पढ्नु भएको छ। मैले अध्ययन गरेको छु। घोषणापत्र तपाईलाई कस्तो लाग्यो? विगतकै घोषणापत्रलाई मात्रै हामी यहाँ समीक्षा गरौँ। सबै पार्टीहरूले सबै प्रदेशमा एउटा एउटा औद्योगिक क्षेत्र बनाउने भनेको छ, महत्त्वको साथ उठाइएको छ। नबनेपछि किन बनेन भनेर खै कुन पार्टीले खोज्यो? हामी प्रश्न गर्दैछौँ हैन, कुन पार्टीले खोज्यो र कुन प्रदेशको अहिले प्रायः सबै पार्टीहरूको फेरि के आएको छ भने हरेक प्रदेशमा पनि औद्योगिक क्षेत्र हुन्छ र हरेक स्थानीय निकायमा पनि औद्योगिक क्षेत्रको वातावरण तयार गरिने छ भनेर आएको छ है। आजको दिनमा नेपालमा घरेलु उद्योगलाई चासो दिने, महत्त्वको साथ घरेलु उद्योग व्यवसायलाई साथ दिने अहिले प्राय सबै दलको घोषणापत्रमा यस्तो छ। हो, आजको दिनमा पनि जग्गा खरिद गरेर उद्योग चलाउन सक्ने सम्भावना छैन। नेपालमा जग्गा यति धेरै महँगो भएर गयो। जग्गा चाहिँ सरकारले व्यवस्था गर्ने हो भने जग्गामा लगानी गर्ने पैसाले चाहिँ हामी उद्योग चलाउन सक्थ्यौँ, उद्योग बनाउन सक्थ्यौँ, रोजगारीको अवसरहरू सिर्जना गर्न सक्थ्यौँ। र पार्टीहरूले त्यो खालको हिजोको दिनमा त्यो खालको वातावरण बनेको छैन। र अर्को हामीले अनुभव गरेको स्थानीय निकायका जनप्रतिनिधिहरू, म सबै भन्दिनँ, देशभरिका सबै कति ठाउँमा राम्रो पनि गर्नुभएको छ, तर जनप्रतिनिधिहरू कतिपय ठाउँहरूमा जनप्रतिनिधिहरूसँगको हाम्रो पहुँचै गाह्रो हुने। तपाईहरुलाई पनि स्थानीय तहको जनप्रतिनिधिसँगको पहुँच गाह्रो भयो कतिपय ठाउँमा। सबै भन्दिनँ, कति राम्रो काम पनि भएको छ। सिंहदरबार गाउँ जानुको साटो चाहिँ सिंहहरू चाहिँ गाउँ गएछन् क्या हो? उहाँहरूले सबैको जनप्रतिनिधि भइसकेपछि उहाँहरूको हामी सभासदहरू हामी सजिलै भेट्छौँ, सभासदहरूले हाम्रो सजिलै कुरा सुनिदिनुहुन्छ। तर हामीले स्थानीय निकाय जनप्रतिनिधिहरू मेयर उपमेयरहरूसँग कतिपय ठाउँहरूमा उहाँहरूले यो चाहिँ नि कस्तो भने हामी चाहिँ यो 5 वर्षको लागि जुम्मै जिम्मेवारी हामीले पाएको, हामीले सबै कुरा जानेको छ, हामीले कसैसँग कन्सल्ट गर्नु पर्दैन भन्ने। किनभने हामी त उहाँहरूलाई सहयोग गर्नै त्यहाँ पुगिरहेछौँ। पक्कै पनि होइन, उहाँको कार्यकाल सफल बनाउनै हामी गइरहेछौँ। हामी सरकारलाई कर तिर्छौँ भनेर तयारीमा छौँ। कतिपय स्थानीय निकायले त्यो उद्योगी व्यवसायले करको इफोर्टै गर्न नसक्ने स्थानीय करहरू लगाइदियो। हामीले आन्दोलन गर्नु पर्यो कति ठाउँमा, त्यसलाई उहाँहरूलाई चाहिँ फेरि हामीले चाहिँ रिमूल्याङ्कन गर्न लाउनु पर्यो। कति ठाउँमा त यो करले थुपारेको भनेर धेरै ठाउँमा त आन्दोलनै भयो स्थानीय तहमा। भनेपछि पहिले त रोजगारीको अवसर सिर्जना गर्नु पर्यो। रोजगारीको अवसर सिर्जना गरेपछि न उहाँहरूको चाहिँ उद्देश्य चाहिँ पुरा हुन्छ। रोजगारीको अवसर सिर्जना गर्नका लागि त स्थानीय उद्योगहरूलाई, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई पहिला त कर दिन सक्ने क्षमतावान पो बनाउनु पर्छ। तर त्यो बनाउनुभन्दा अगाडि पहिला कर माग्दाखेरिको समस्या देखियो स्थानीय तहमा। हामीले अनुभव गरेको त्यो हो। र भोलि आउने जनप्रतिनिधिहरू कमसे कम निजी क्षेत्रसँग सँगसँगै जाने खालका जनप्रतिनिधिहरू आउन्। निजी क्षेत्र चाहिँ सरकार, स्थानीय सरकारलाई सपोर्ट गर्ने, तिनै तहको सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ। त्यसको विकल्प छैन। त्यसको लागि सिम्म बन्ने होइन, जनता बन्ने, सेवक बन्ने। र सबै स्थानीय निकायले प्रत्यक्ष प्रसारण सबै देशभरका स्थानीय तहकाले हेरिरहेका छन्। हामी के अनुरोध गर्छौँ भने हाम्रा उद्योगी व्यवसायी साथीहरूलाई, जुन जुन स्थानीय निकायका जनप्रतिनिधिहरूले मेरो पालिकाभित्र एउटा औद्योगिक क्षेत्रको वातावरण बनाउँछु भनेर कमिटमेन्ट गर्छ, त्यस्तालाई भोट हाल भन्छौँ हामी। अत्यन्तै महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भयो है। जुन जुन स्थानीय तहमा औद्योगिक क्षेत्र बनाउँछु भनेर जसले प्रतिबद्धता व्यक्त गर्छ त्यसलाई मतदान गर्नु। घोषणापत्रमा त छ, व्यवहारमा चाहियो, भन्ने कमिटमेन्ट चाहिँ उहाँहरूको चाहियो। त्यो कमिटमेन्ट हुनेहरूलाई भोट हाल। त्यो कमाएपछि अब ट्याक्स तिर्ने कुरामा उद्योगी व्यवसायहरू जहिले पनि ट्याक्सको कुरामा चाहिँ कन्जुसाइ गर्छन् भन्ने केही जनप्रतिनिधिहरूको कुरा पनि हामी सुन्छौँ। तर जब हामी कमाउँछौँ भने हामीले 100 रुपियाँ कमाउँदाखेरि सरकारलाई चाहिँ हामीलाई 25% कर लाग्छ। हामीले 25% 25 रुपियाँ बुझाउनलाई हामीलाई केही गाह्रो छैन। तर सरकार पनि त्यसमा के हुन्छ, जुन ठाउँको उद्योग व्यवसाय राम्रो हुन्छ सरकार पनि त, त्यो स्थानीय निकाय पनि त अथवा नेपाल सरकार पनि त बिना लगानीको 25% सेयर होल्डर हुन्छ नि त। उसले त लगानी गर्नु पर्छ, हामी त लगानी गर्छौँ, उसले त बिना लगानीले। त्यसो भएदेखि जसरी स्थानीय तहले स्वास्थ्य, शिक्षा, रोजगारी, फोहोर व्यवस्थापन, खानेपानी, सडक, कालो पत्रे जसरी प्राथमिकतामा
राखेको छ स्थानीय तहले यो रोजगारीमूलक उत्पादनमूलक उद्योग व्यवसायलाई पनि यसै गरी नै प्राथमिकताका साथ युवा जनशक्ति विदेशमा जान नपर्ने गरी जनशक्ति चाहिँ स्थानीय निकायमै तयार गर्नका लागि हामी औद्योगिक वातावरण बनाउनलाई तयार छौँ। निजी क्षेत्रले साथ दिन तयार छ, तर स्थानीय तहले पनि चासो राख्नु पर्यो। स्थानीय निकाय सरकारले पनि त्यो खालको वातावरण चाहिँ तयार गरिदिनु पर्यो। विजय श्रेष्ठज्यू, तपाईँ सुन्नुभयो स्थानीय तहले के गर्नुपर्छ तपाईँका जनप्रतिनिधिहरूले। अब 5 वर्षको समीक्षा पनि गर्नै पर्यो। ललितपुरकै कुराकानी गरौँ, त अझ बागमतीको तपाईँले नेतृत्व गर्नुहुन्छ, बागमतीको तपाईँ सांसद हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा? एउटा रोजगारी सृजना गर्नु एउटा स्थानीय सरकारको मुख्य कर्तव्य पनि हो होइन। र अहिले जति पनि जनताहरू विशेष गरेर युवाहरू विदेश पलायन हुने हाम्रो नेपालमा परिपाटी छ, त्यसलाई रोक्नुपर्ने सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारको, प्रदेश सरकार, स्थानीय सरकारको दायित्व र कर्तव्य। प्रदेश स्थानीय तिनै तहको दायित्व तिनै सरकार एकदम हो। र पनि हाम्रा उहाँ अघि पूर्ववक्ता साथीहरूले पनि भन्छन् विविध कारणहरूले हामीले त्यो फ्लो रोक्न सकिरहेका छैनौँ। र अहिले यो कोभिडको 2 वर्षको यो जो मार पर्यो हामीलाई, त्यसले पनि उद्योग व्यवसायी, साना उद्योगहरू, एकदम व्यवसायीहरू अलिकति मर्कामा परेका छन् होइन, यसमा पनि छ। तर अब हाम्रो सरकार आए भने अहिले आउँछ भने हामीले यसलाई रोजगारीमूलक र स्थानीय यो उद्योग व्यवसायीहरूलाई प्रोत्साहन दिने एकदम ठुलो एउटा प्राथमिकतामा पार्दछ र पारेको पनि छ। यदि नेपाली कांग्रेसका जनप्रतिनिधिले जिते अथवा प्रत्याशीले जिते भनेदेखि चाहिँ यो विषयलाई प्राथमिकताका साथ एकदमै घोषणापत्र त यहाँ काठमाडौँमा बनाएर अनि स्थानीय तहका प्रत्याशीहरूलाई पठाइएको छ। घोषणापत्र त्यहाँ बन्नु पर्थ्यो, यहाँ काठमाडौँमा बनाएर पठाइएको छ। अनि कसरी पर्छ त? यसो छ, हाम्रो पहिला नै सुरुमा के लेखेको छ भने जनताको आवश्यकता के हो, जनताले पहिचान गर्नुपर्दछ र त्यही अनुसारमा हाम्रो यो आधार एउटा हाम्रो त्यो भयो होइन। जस्तै यहाँको काठमाडौँ र ललितपुरको घोषणापत्र र जुम्ला हुम्लाको भाषामा अलिकति फरक त होला नि। तीनवाको त धादिङमै मिल्दैन नि होइन। त्यसकारण हामी के भनिरहेको छ भने जस्तो अहिले गठबन्धनमा पनि यहाँ यो महानगरपालिका उपमहानगरपालिकामा गठबन्धन भयो होइन। र तल वडामा पनि के भनेछ भने हामीलाई कम्पलसरी छैन, त्यहाँको स्थानीय निकायको कार्यकर्ताहरूको मनोबल थिच्ने गरेर गठबन्धनमा नजाऊ, हेरेर गर भन्ने एउटा हाम्रो पार्टीले हामीलाई निर्देशन दिएको छ र त्यही अनुसार हामीले गरेका छौँ कि। त्यसकारण यही एउटै घोषणापत्र पनि दिएको अवस्था छ कहीँ चाहिँ। हजुर, घोषणापत्र त एउटा मेन त एउटा हाम्रो पार्टीले दिने, हामीले टेक्ने सबै ठाउँमा त्यो हो होइन। तर अलिकति फरक त्यसलाई यदि साँच्चै रूपमा देशको समृद्धि चाहेको भनेर इच्छा शक्ति व्यक्त गरियो भने त घोषणापत्र मेरुदण्ड हो। हजुर, घोषणापत्र मेरुदण्ड हो। अत्यन्तै आवश्यकता यो हो किनकि यही नारा एजेन्डा बोकेर जनतासँग मत माग्ने, त्यसलाई विश्वास गरेर जनताले भोट दिने। हजुर, घोषणापत्र एउटा पार्टीले दिने, हजुर केन्द्रले दिने एउटा घोषणापत्र मेन भयो होइन। तर लागू गर्दा कुन व्यवहारमा यहाँको घोषणापत्र तिमीले यही अक्षरश पालन त हुँदैन नि। केही न केही त त्यो स्थानीय निकायकोले अहिले त प्रदेश छ, क्षेत्र छ, जिल्ला छ होइन, कमिटीहरू, विभिन्न कमिटीहरू छन्, उनीहरूले छलफल गरेर अलिकति आफ्नो व्यवहारमा कसरी गर्छ। नेपाली कांग्रेसले घोषणापत्र तयार गर्दाखेरि त्यस्ता स्थानीय तहमा सुझाव सङ्कलन त गरेन, खासै त्यस्तो पाइँदैन, किन नगरेको? पहिलाको घोषणापत्र पनि भयो, किन भएन, गर्यो नि। हाम्रो त अब प्रदेशहरूमा छ, जनप्रतिनिधिहरू छ, जिल्लाहरूसँग सुझाव त मागेको छ नि त। गगन थापा नै यसको संयोजक हुनुहुन्थ्यो भने सुझावहरू मागेर पहिलाको घोषणापत्रहरू पढेर त्यसमा भएका त्रुटिहरू सच्याएर एउटा व्यावहारिक रूपले सङ्घको र विषय उठान गर्नुभयो। घोषणापत्र कसरी कार्यान्वयन गर्नुपर्छ, कस्तो हुनुपर्छ, हजुर त्यसको लागि वृहत छलफल र जनप्रतिनिधिहरू कस्तो हुनुपर्छ हजुर भनेर उहाँले विषय उठान गर्नुभएको छ। त्यो गर्नुभएको छ हो, त्यो उठान पनि गर्नुभएको छ र त्यसमा वृहत छलफल र अध्ययन भएर पनि घोषणापत्र तयार भएको छ। हामीहरूको स्थानीय निकायको र केन्द्रको त एउटै घोषणापत्र त हुँदैन। त्यो मतलब स्थानीय निकायमा रहने एउटा व्यावहारिक खालको
आम पुरा हुने जनतालाई खालको, पुरा हुने आश्वासन खालको मात्रै हुने खालको आम भएन। जनतालाई सुविधा हुने एउटा वृद्ध ज्येष्ठ नागरिकहरूलाई सुविधा औषधिमूलक कसरी हुने, वातावरण कसरी स्वच्छ राख्ने हैन, यस्तै नदी नाला कसरी सफा गर्ने, वृद्ध महिलालाई महिला रोजगारीमा कसरी लैङ्गिक समावेश गर्ने, समतामूलक उत्पादनमूलक समाज कसरी काममा गराउने, लगाउने, हजुर त्यो हो नि त स्थानीय सुत्केरी तहमा। महिलाहरूलाई कसरी सेवा दिने, यिनै बालबच्चाहरूको कसरी केयर गर्ने, स्कुल आदि यिनैलाई त हो नि। यिनैलाई फोकस गरेर एउटा व्यावहारिक रूपले बनाएको घोषणापत्र हाम्रो छ। ठ्याक्कै घर तैलोमा पुग्ने विषय हो यो अहिलेको स्थानीय तहको निर्वाचन जो हाम्रो संरचना छ त्यो त ठ्याक्कै घर तैलोलाई के आवश्यक छ त्यही दिने हो। हजुर तर यहाँ त घोषणापत्रमा मन लाग्दैछ काठमाडौँलाई हेरेर जुम्लाको घोषणापत्र ताप्लेजुङको बनाइएको छ, मेट्रो रेल त्यहाँ गुड्ने कि काठमाडौँमा गुड्ने, भ्यू टावर कहाँ चाहिएको छ, हामीलाई खेतको पाटोमा भ्यू टावर बनेका छन्, हामीले गेट बनेका छन्, नेपाली त्यो त एउटा उत्पादनमूलक क्षेत्रमा लगाउने किसिमले जनप्रतिनिधिहरूले काम गरेको भए चुनाव जित्न सजिलो हुन्थ्यो होला। त्यस्तो पनि छ भ्यू टावर। जस्तै हामी हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ, प्रदेश सरकारमा पनि भ्यू टावरको सबभन्दा विरोधी मै हो। हेर्नुहोस् ठाउँ ठाउँमा त्यो गेट राखेको छ, त्यो गेटले त आउने जाने गाडीहरू छिर्नलाई बाटो नै समस्या हुन्छ नि। त्यो शालिगहरू छ हेर, अननेसेसरी पैसा होइन त्यो। हामीहरू त डाँडा काँडा यस्तो सुन्दर देश छ कि एउटा डाँडाको टुकुरामा गएर यसो हेऱ्यो भने सबैतिर रमाइलो देखिन्छ। किन चाहियो भ्यू टावर? होला एउटा दुईवटा कोही न कोही चाहिएला, जस्तै हाम्रो अब कहिले चाहिएला। तर भ्यू टावरमा पैसा हाल्नेमा घोर विरोध हाम्रो छ। हामीले नेपाली काङ्ग्रेसले यसलाई प्राथमिकता दिएको छैन। शालिग बनाउने, भ्यू टावर बनाउने, गेट त्यसकारण बनाउने, चौतर्फी आलोचना भएपछि भ्यू टावर र गेट जस्ता यस्तामा चाहिँ जनप्रतिनिधिहरू अथवा हामीले जित्यौँ भने लगानी गर्थेनौँ भनेर लेखेको छ अहिले एकदम घोषणापत्रमा। एकदम छ। थापाज्यू के भन्नुहुन्छ? तपाईँको पार्टी अध्यक्ष फेरि भ्यू टावर र यो गेटको चाहिँ अलिक प्रोत्साहन गर्नुहुन्छ। एउटा समय थियो जुन बेला हामी नेपाललाई पर्यटन वर्षको रूपमा मनाउन घोषणा गरेका थियौँ। पर्यटनहरूलाई चाहे बाह्य पर्यटक होस् चाहे आन्तरिक पर्यटक, त्यसलाई आकर्षित गर्नको लागि पनि नेपालमा त्यस्ता खालका संरचनाको आवश्यकता थियो। त्यो बेलाको आवश्यकता अनुसार केही ठाउँमा भ्यू टावर बनाउनु पर्ने, केही ठाउँमा गेट बनाउनु पर्ने भन्ने खालका कार्यक्रमहरू अगाडि आयो। हाम्रो बागमती प्रदेश सरकारले पनि आफ्नो नीति कार्यक्रममा भ्यू टावरको कार्यक्रम लिएर आयो। त्यो अनुसारको बजेट पनि विनियोजन भयो। अब त्यो ठिक भयो कि बेठिक भयो भन्ने कुरा हामी पछिल्लो पटक समीक्षा गऱ्यौँ र त्यस्ता कार्यक्रमहरू राख्नु हुँदैन भन्ने कुराले हामीले त्यो कुरा त्यो निष्कर्षमा पुग्यो। हामी त्यो सोचायौँ, त्यो किनकि त्यो अनुत्पादक क्षेत्रमा लगानी गर्नु त्यो त हुँदैन भन्ने कुरा। तर फेरि भ्यू टावरको सबै विरोधी चाहिँ होइन है फेरि, तर आवश्यकता भन्दा बढी अनावश्यक रूपमा भ्यू टावर बने, त्यसपछि आलोचना भयो। लहरको रूपमा अथवा रहरको रूपमा त्यो भ्यू टावर यस्तो भयो कि मेची महाकालीन त्यो संस्कार प्रवृत्ति बन्यो र व्यक्तिले मैले बनाएको भनेर क्रेडिट लिनको लागि पनि ठाउँ ठाउँमा बनायो। टावर बनाउने, गेट बनाउने खालको काम हो। त्यो कामलाई चाहिँ हामीले दुरुस्ती बाटो छैन, खेतको पाटोमा गेट बनाइदिएको छ। त्यसले गर्दाखेरि अब त्यस्ता सबै तपाईले दृश्य त्यति ठुलो चर्चाको विषय नरहोला। अब किन त्यसलाई सच्याएको छ, सबै पार्टीहरूले सच्याएको छन्, हाम्रो मात्रै होइन, अन्य पार्टीका सरकार भएका ठाउँमा पनि त्यस्ता खालका संरचना बनाएका छन्। र सबै पार्टीको एकमत के छ भने अब भ्यू टावर बनाउने, गेट बनाउने यस्ता खालका अनुत्पादक क्षेत्रमा खर्च गर्नु हुँदैन भन्ने कुरामा एकमत भएको छ। योलाई अब धेरै बहसको विषय बनाउनु हुँदैन मलाई लाग्छ। मूल रूपमा अहिले घोषणापत्रको यहाँ छलफल भयो। घोषणापत्र भनेको अब एउटा केन्द्रले एउटा फर्मेट तयार गरिदिन्छ। त्यो फर्मेटको आधारमा सम्बन्धित पालिकाहरूले आफ्नो त्यो घोषणापत्र तयार गर्छन् र पालिकाकै फ्रेमवर्कको आधारमा सम्बन्धित वडाहरूले आफ्नो त्यहाँका आवश्यकताहरूलाई महसुस गरेर जनताका आवश्यकताहरूलाई समेटेर त्यो आफ्नो घोषणापत्र बनाउने काम हुन्छ। त्यस कारण केन्द्रले बनाएको घोषणापत्र नै हुबै नै तलका पालिकाले लागू गर्ने भन्ने कुरा हो भने त्यो एउटा फ्रेमवर्क मात्रै बनाइदिने उसको काम हो दायित्व हो। केन्द्रले तर पालिकाहरू वडासम्म त्यो किसिमको छलफल गर्यो कि गरेन, कतिले गरेको छैन, हामीलाई पत्ते भएर घोषणापत्र समेत भनिरहेका छन्। हामी सबैसँग कन्सल्ट गरेको छ, हामी सबै खालको राय सुझाव लेखेको छ। तपाईँको सुझाव आयो केन्द्र आएको छ, त्यहाँ आएको छ। हामीले जुन खालको अपेक्षा राखेका छौँ त्यो ढङ्गको घोषणापत्र केन्द्रले सम्बोधन गरेको छ। त्यही घोषणापत्रलाई आधार बनाएर हरेक पालिकाहरूले आफ्नो घोषणापत्र तयार गरेका छन् र त्यो पालिकामा के कुराको आवश्यकता बढी छ, के कुरालाई बढी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरूलाई नै समावेश गरेर घोषणापत्रहरू अगाडि आइरहेका छन्। त्यस कारण केन्द्रको आज काठमाडौँलाई हेरेर बनेको घोषणापत्र हुम्लालाई लागू हुँदैन। हुम्लाको आफ्नै खालको घोषणापत्र त्यहाँ बन्छ। त्यस कारण घोषणापत्रको बारेमा हामी त्यति धेरै विवाद गर्नुपर्ने। घोषणापत्र कस्तो हुनुपर्छ भनेर निजी क्षेत्रले भन्यो, तपाईँले सुन्नुभयो? जुन बस्नेतजीले भन्नुभयो घोषणापत्र यस्तो भयो भने जनताको भावना सम्बोधन हुन्छ। के कुरा सहमत छु मैले भने योभन्दा अगाडि मैले भने हामीले पूर्वाधार वर्षको रूपमा 5 वर्ष व्यतीत गऱ्यौँ। अब हामी जनजीविकाको सवालमा अगाडि बढाइरहेका छौँ। रोजगारको बारेमा कसरी सम्बोधन गर्ने,
जनजीविकालाई कसरी अगाडि बढाउने, बेरोजगारी समस्या कसरी हटाउने भन्ने कुरामा हाम्रो प्रदेश सरकार जुन बेला आर्थिक वर्ष 14-15 को नीति तथा कार्यक्रम बनाउँदैमा हामीले प्रत्येक पालिकामा एकवटा औद्योगिक ग्राम बनाउने भनेर नीति पास गऱ्यौँ। त्यो खालको बजेटिङ पनि गऱ्यौँ र हामीले सबै पालिकाहरूलाई त्यो खालको संरचना बनाउनलाई जग्गा उपलब्ध गराइदिउँ भनेर हामीले पत्राचार पनि गर्यो। सरकारी पत्राचार पनि कति पालिकाहरूले जग्गा उपलब्ध गरेन भन्छ, जहाँ जग्गा उपलब्ध भएको छ त्यहाँ औद्योगिक ग्राम बनाउने संरचनाहरू तयार भएका छन्। कतिपय ठाउँमा त्यो जग्गाको अभावको कारणले पनि औद्योगिक ग्राम बन्न सकिरहेको छैन। औद्योगिक ग्राम भनेको 2-4 रोपनी जग्गामा बनाइदिनु, कतिमा पनि 100-150 रोपनी जग्गा मिनिमम चाहिन्छ। त्यस्तो खालका सार्वजनिक जग्गाहरू कतिपय ठाउँमा छैनन्। नभएको कारणले गर्दाखेरि नि प्रदेशले लिएको नीति अथवा केन्द्रीय सरकारले लिएको नीतिहरू पालिकाले सम्बोधन गर्न सकिरहेको अवस्था छैन। तर सामाजिक सञ्जालमा मैले एउटा सामाजिक सञ्जालमा लेख प्राप्त गरेको थिएँ, दलको चुनावी घोषणापत्र ढाँडको निम्ति खाइ पत्याउनु भनेर लेखेको छ। अब जनता त्यति सचेत भइसकेका छन् कि नेताभन्दा जनता बढी पनि काहीँ कतै सचेत भएको पाइन्छ। घोषणापत्र मतदान एउटा आधार हो नि। जनताले के चाहिन्छ, जनताले घोषणापत्रमा पोखिएका हुँदैनन् ती शब्दहरू। जनताले हरेक पटक मूल्याङ्कन गरेर विषयवस्तु भएको छ। जस्तो कि नेकपा एमालेका प्रत्याशीहरूलाई घोषणापत्र हेरेर उसले के गर्छ, मेरो गाउँ टोल छिमेकमा के गर्छ, के दिन्छ भनेर हेरेर नै भोट दिने हो नि त। जनता बाहिर त होइन होला। आम मतदाताले हेर्ने भने घोषणापत्र नै हो। घोषणापत्रको आधारमा कुन पार्टीले मेरो घरको छेउमा ढल बन्छ कि बन्दैन, मेरो घरको छेउमा खानेपानी आउँछ कि आउँदैन, सडक पिच हुन्छ कि हुँदैन, विद्यालय बन्छ कि बन्दैन, कतिले उत्पादनमूलक काम पाउँछन् कि पाउँदैनन्, सानातिना घरेलु उद्योगहरू खुल्छन् कि खुल्दैनन्, मेरो छोराछोरीले रोजगारी पाउँछन् कि पाउँदैनन्, कुरो यही त हो नि। हो, ती सबै विषयहरूलाई समग्र रूपमा समेटेर नै घोषणापत्र तयार गरेको हुन्छ। ती घोषणापत्रकै आधारमा हाम्रो 5 वर्ष हाम्रो जनप्रतिनिधिहरूले काम गर्यो। त्योभन्दा फ्रेमभन्दा बाहिर गएर काम गर्नु हुँदैन। र विगतमा पनि 14 सालको निर्वाचनमा निर्वाचित भएका हाम्रो जनप्रतिनिधिहरूले पनि त्यही फ्रेमवर्क भत्ताभित्र काम गर्नु भएको छ। अब आउने निर्वाचित जनप्रतिनिधिहरूले पनि हामीले बनाएकै घोषणापत्रको परिधिभित्र बसेर आफ्नो काम गर्नुहुन्छ। पक्का हो? पक्का। बस्नेज्यू, त विश्वास गर्नुहुन्छ दलको कुरा, दलको घोषणापत्र लागू हुन्छ, सबै दलले प्राप्त गर्छन्, सबै पार्टीहरूको घोषणापत्र उत्कृष्ट राम्रो छ, सुन्दर छन्, हैन? सुन्दर छ। तर त्यो घोषणा शब्द चयन पनि यति मिठा छन् कि आजको भोलि नै लागू हुन्छ कि भन्ने खालका छन् त्यो शब्द चयनहरू चाहिँ। अब मान्यज्यूहरू दुईजना यहाँ हुनुहुन्छ, म दुईटा पार्टीका मान्यज्यूहरू हुनुहुन्छ, म अनुरोध पनि गर्न चाहन्छु त्यो घोषणापत्र कति महिनामा समीक्षा गर्ने, 6 महिनामा गर्ने कि 1 वर्षमा गर्ने? हामीले राखेको घोषणापत्र अनुसार काम भयो कि भएन? हाम्रा पार्टीका जनप्रतिनिधि भएको ठाउँमा हाम्रो त्यो अनुसारको काम भयो कि भएन? त्यो घोषणापत्रभित्र यो घोषणापत्रलाई यो टाइममा समीक्षा गरिन्छ भनेर चाहिँ लेखा छैन। यसलाई चाहिँ उहाँहरूले त्यो पनि साथसाथमा चाहिन्छ भनेर भन्ने मलाई लाग्छ। र मान्यज्यूले अहिले हामीले औद्योगिक क्षेत्रको लागि पनि प्रयास गऱ्यौँ भनेर भन्नुभयो। दुवैजना मान्यज्यूहरू 3 नम्बर प्रदेशको बागमती प्रदेशको मान्यज्यूहरू हुनुहुन्छ। म विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। उहाँहरूले उहाँहरूले चाहिँ बागमती प्रदेशले निर्णय गरेर हेटौँडामा मयूरधाप भन्ने ठाउँमा जग्गा खरिद गरेर औद्योगिक क्षेत्रको वातावरण तयार गर्ने भनेर बनाउनु भयो। जग्गा खरिद गर्नुभयो, त्यसलाई जग्गाको लागि चाहिँ तयारी गर्नुभयो। तर त्यो चाहिँ काम चाहिँ स्टप छ अलरेडी। आज बागमती प्रदेशभित्र आज बागमती प्रदेशभित्र 1000वटा भन्दा बढी उद्योगहरूको औद्योगिक क्षेत्रभित्र बसेर काम गर्न पाऊँ भन्ने डिमान्ड छ। अनि तर ठाउँ छैन, जग्गा किनेर उद्योग गर्न सकिँदैन, रोजगारी भएन भनेर समस्या त सुन्नै परिरहन्छ। त यी उहाँले समस्याको अब बरु दिइसक्नु भयो। बरु के भयो भने त्यसमा त्यो औद्योगिक क्षेत्रमा जाने चाहिँ जुन खर्च औद्योगिक क्षेत्रका लागि गर्नु पर्थ्यो त्यसमा चाहिँ सभासदहरूको पनि ध्यान पुग्नु नसकेको, त्यसले पहिलो प्राथमिकता पाउनु पर्थ्यो। तर त्यो प्राथमिकता लेस भएको छ अहिले। सुन्नुहोस् है दुवैजना सभासदहरू, तपाईँ दायाँ बायाँ हुनुहुन्छ। अर्को सानो एउटा औद्योगिक क्षेत्र बागमती प्रदेशकै ललितपुरभित्र छ, त्यो पर्याप्त मात्रामा छैन। र अर्को चाहिँ काठमाडौँमा पनि छ, काठमाडौँमा पनि एउटा बालाजुमा छ। त्यो कस्तो छ भन्नु होला भने आज उद्योग गर्ने भनेर तपाईँ पनि छ क्यारे कुनै पनि उद्योग गर्ने भनेर तपाईँ तयार भएर जानुहोस्, त्यो ठाउँ तपाईँले पाउनुभयो भने तपाईँ यो सबभन्दा भाग्यमानी मान्छे हुन्छ। म रोजगारी खालको उद्योग सञ्चालन गर्छु, मलाई जग्गा उपलब्ध गराएको सरकार भन्दाखेरि त्यो उपलब्ध हुने खालको
सम्भावनै छैन। सम्भावना त्यहाँको म्यानेजमेन्ट यस्तो खालको छ, त्यो म्यानेजमेन्टले जुम्मै होल्ड गरेर राखेको छ, त्यो कसलाई दिने हो र के गर्ने हो तपाईँहरूको पनि दायित्वभित्र पर्छ। यो बागमती प्रदेशकै कुरा गरौँ, यो दृष्टान्त हो, यो सातवटै प्रदेशलाई हामी यो चिन्ताको विषय हो। 175 बिघाभन्दा बढी चाहिँ बागमती प्रदेशको बागमती कोरिडोरभित्र, बागमती नदीको कोरिडोरभित्र एउटा जग्गा छ, सार्वजनिक जग्गा, त्यहाँ चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर बागमती प्रदेश सरकारले चाहिँ चर्चा गर्यो र उद्योग वाणिज्य महासङ्घको टिम गएर हेऱ्यौँ हामीले। यो ठाउँमा एकदम उपयुक्त हुन्छ काम सुरु गर्नु भने। त्यहाँ कुनै पनि यदि राज्यले सहज रूपमा जग्गा लिजमा उपलब्ध गराइदियो भनेदेखि उद्योगहरू सञ्चालन गरेर जसरी अहिले घोषणापत्रमा समृद्ध नेपाल सुखी नेपाली भनिएको छ, त्यो पुरा हुने प्रयासतर्फ हामी उन्मुख हुन सक्छौँ। होइन, हाम्रो काम, हामी उद्योगी व्यवसायीहरूको हाम्रो काम भनेको हामी के भने हामी लगानी गर्नका लागि सरकारले लगानीको वातावरण पनि बनाउनु पर्यो होइन। त लगानी गर्नका लागि तयारी हुनेहरूलाई कम्तीमा स्पेस त पाउनु पर्यो नि। जग्गा खरिद गरेर त अहिले त उद्योग सञ्चालन गर्न सक्ने स्थिति छैन। त्यो स्थितिमा जानु पर्यो। र अर्को चाहिँ अब अहिलेको अवस्था भने त यो जुन आर्थिक मन्दीको कारणले गर्दाखेरि बैंकहरूले कहीँ ऋण। समृद्ध नेपाल भनेको आर्थिक क्रान्ति होइन, अनि आर्थिक क्रान्ति भएपछि जनताले सुख सुविधा पाउने र भावना सम्बोधन हुने त्यो जुन किसिमका हामी अहिले अझै हामी के भन्छौँ वामपन्थीहरू समाजवाद उन्मुख राज्य हामी खोज्दैछौँ। पुग्ने त त्यही होइन, प्रयास त यसरी सुरु गर्ने होइन। मलाई ठ्याक्कै अब नेताहरूलाई नमिठो लाग्न सक्छ, मलाई ठ्याक्कै भन्नुपर्दाखेरि नेपाली लिडरहरू, राजनीतिक लिडरहरू, अब जनप्रतिनिधिहरू चाहिँ औद्योगिक वातावरण फ्रेन्डली चाहिँ एकदम कम हुनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई। हामीले अहिलेको जुन काम गरेको अनुभवलाई हेरेर जाँदाखेरि अघि मान्यज्यूले भन्नुभयो त्यो कुरा हामी पूर्वाधारमा गयौँ, अबको हाम्रो प्राथमिकता त्यसमा छ भन्नुभएको छ। हामी पनि त्यही आशा र त्यही अपेक्षा गरेर बसेका छौँ होइन, त्यही अपेक्षा गरेर बसेका छौँ। तर हिजोको दिनमा हामीले धेरै नै पूर्वाधार विकास र औद्योगिकरणलाई सँगसँगै पनि लान सकिन्थ्यो होला नि, किनकि हाम्रो देशको लागि त रोजगारीको समस्या पनि जटिल। पहिलो प्राथमिकता पाउनुपर्ने विषय त्यही हो। जनता विदेश जान्छन्, खाडी मुलुक पुग्छन्, पहिलो प्राथमिकता 50वटा उद्योग यी काठमाडौँ अथवा बागमती प्रदेशभित्र सञ्चालन भएको भए कति समस्या हल हुन्थ्यो, खाडी मुलुक पुग्नु पर्थ्यो। जरुर। अनि कुरो त्यो हो नि त। विजय श्रेष्ठज्यू सुन्नुभयो, तपाईँहरूको ध्यान यतातर्फ केन्द्रित हुनु पर्यो। राजनीतिक बहस मात्र होइन, अब अर्थ राजनीतिक बहसको आवश्यकता कहाँ छ भइसक्यो। म यो बागमती प्रदेशको सभासद भए 3-4 वर्ष गएँ नि। तपाईँ महिला नेत्री पनि हुनुहुन्छ। हजुर, 3 वर्ष त एमालेको सरकार भयो होइन। त्यसमा मैले के अनुभव गरेँ भने अराउन्ड 90% बजेट भनेको निर्माणमा जान्थ्यो कि, भ्यू टावरमा, स्वर्ग जाने बाटोमा, चाहिँदो नचाहिँदो बाटो यस्तोमा जाने, अनि मन्दिरहरूमा, मठ मन्दिरै बनाउनलाई मैले त त्यहाँ के डिमान्ड राख्थेँ भने मन्दिर बनाउनु ठिक हो, मन्दिरहरूको देउताहरूको पनि एकीकृत बस्ती हुनु पर्यो। छुस्सो मन्दिरलाई मात्र दिएर विकास होइन नि। उहाँले भन्नुभएको जस्तै उद्योगमा एमाले सरकारले प्राथमिकता नदिएकै हो उहाँले भन्नुभएको, म नि सहमत छु होइन। त्यो दिनु पर्थ्यो त्यो नि, त्यत्रो हेटौडा औद्योगिक उहाँले एमाले मात्रै भन्नु भएन, सबै दलको सरकार पर्दाखेरि सबैले नै विशेष प्राथमिकता उद्योग व्यवसायमा त्यो नभएको मैले पनि महसुस गरेको छु। मैले पनि महसुस गरेँ। हाम्रो जस्तै अहिले घोषणापत्रको कुरा आइरहेछ, त्यो चाहिँ एकदम स्मार्ट भनिन्छ नि, स्पेसिफिक, मेजर गर्ने लायकको, टाइम बन्ड अचिभ गर्न सकिने खालको एउटा हुनुपर्छ क्या। र घोषणापत्रलाई अगाडि राखेर 6 महिना वर्ष दिनमा त्यसको अवमूल्यन र मूल्याङ्कन हुनुपर्छ, कति लाग्यो के लाग्यो भनेर। हामी समीक्षा हुन जरुरी छ। घोषणापत्र बनाएर फाल्दिने, चुनाव आश्वासन दिने तर काम नगर्ने होइन। सरकार, प्रदेश सरकार, माथिको सरकारले पनि। तर हामी अहिले यहाँ आउँदा त के भयो त भने यो झगडा मात्रै भइराख्ने भयो। हाम्रो निर्माण मन्त्री त्यति बेला उहाँ अहिलेको मेयर साहबको उम्मेदवार केशव स्थापित हुनुहुन्थ्यो, भौतिक निर्माण मन्त्री हाम्रो बागमती प्रदेशको, हामीले बस्यौँ गरेर काम गऱ्यौँ होइन। यी कुराहरूमा तपाईँले भन्नुभएको जस्तो हामीलाई पनि चित्त बुझेको छैन वास्तवमा हुने। यो डिपेन्ड कसरी गर्छ भने नेताहरूको नेतृत्व वर्गको एटिट्युडमा डिपेन्ड गर्छ क्या, कस्तो एटिट्युड छ, स्वभाव कस्तो छ, त्यसले एकदम डिसाइड गर्छ। यदि नेतृत्व वर्गमा बस्ने एटिट्युड राम्रो छ र स्वच्छ भावनाले इमान्दारपूर्वक उसले काम गर्छ भने तलकोले यो भ्रष्टाचार यताउता गर्न पाउँदैन क्या।
काम गर्ने इच्छा शक्ति दृढ हुनुपर्छ नेतृत्वसँग एकदम अनि हुनुपर्छ। मात्रै काम पुरा डिटरमाइन हुनु हुन्छ। पर्यो जनताप्रति सद्भाव हुनु पर्यो हामी जनताको सेवक हौँ भनेर आउनु पर्यो जनताको नि त। भावना पनि बुझ्नु पर्यो। हजुर त्यो बुझ्नु पर्यो नि त। नेता होइन, सेवक हुँ हजुर, भनेर त्यो त्यो बुझ्नु पर्यो। किसिमको व्यवहार गर्नु त्यस्तो पर्यो। नेता हामीले अहिले खोजिरहेका छौँ। तपाईहरु हुनुहुन्छ त अनि खोइ त काम भएको। म त आवाज उठाउने हो, मैले सकुला नसकुला तर अलग कुरा हो होइन। तपाई पनि एउटा कांग्रेसको नेत्री हो, महिला नेत्री हो, तपाईको आवाज पनि महत्त्वपूर्ण हुन्छ। मैले त्यो एउटा छाती खुला राखेर भन्न सक्नु पनि त ठुलो कुरा हो नि। अहिले हाम्रो नेपाली कांग्रेस अघि उहाँले एउटा विषय पनि उठान गर्नुभयो, स्थानीय तहको 5 वर्षमा यो सबैतिर करले यति थिचिए कि जनता जेमा पनि कर, त्यो करको पैसा कहाँ गयो जनतालाई थाहा छैन। यो यसो छ, यो कुरा पनि उठ्नु पर्यो क्या, हजुर। किनकि 5 वर्षभित्र धेरै ठाउँमा तपाईहरु प्रतिपक्ष हुँदाखेरि आन्दोलनै भयो धेरै स्थानीय तहमा। करको कुरा पनि हामी पनि धेरै उठाउँथ्यौँ। हो। कर तिर्नलाई जो व्यवसायहरू व्यापारी व्यापारीहरू कर तिर्न चाहन्छन्, तर कर तिर्नुभन्दा पैसा दिनुभन्दा नि त्यहाँ गर्ने झमेलाले उहाँहरूलाई डिस्टर्ब गर्छ कि तकलिफ हुन्छ, हो। पीडा दिन्छ। त्यो झमेला सुल्झाउने काम तपाईहरुको हो। हजुर, त्यसकारण हाम्रो माग के छ भने एक द्वार प्रणाली हो। तपाईले तपाईले वातावरण बनाइदिने, उहाँले लगानी गर्ने, जनताले त्यसको सजिलो प्रतिफल प्राप्त बनाइदियोस्, गर्ने होइन सजिलो होस्। र कर बढाउने होइन कि करको दायरा बढाउनुहोस् न। जस्तै एउटा सानो उदाहरणको लागि काठमाडौँ ललितपुर जस्तो सिटी हो नि त, महानगरपालिका। यहाँ त यति धेरै घरहरू छ, घर भाडा र एउटा घर छ, त्यो घरमा सानो के छ, त्यो भित्र अफिस छ, 1000 किसिमको छ नि त। एउटा मान्छेको कतिवटा घर छ, एउटा ललितपुरमा छ, अर्को छ भने एकजना व्यक्तिको एकै ठाउँबाट कर तिर्ने होस् र त्यो पनि ओडाले स्थानीय सरकारको ओडाले त्यो बुझोस् कि कोसँग कति एउटा कर लिन सकिन्छ, दायरा बढाओस् के, दर बढाउने होइन। त्यो हाम्रो प्लान छ। 753 वटा स्थानीय तहमा 753 थरी कर, हजुर 753 प्रकारको कर लिने तरिका फरक जुम्लामा एउटा छ, काठमाडौँमा एउटा, उता ललितपुर पुग्यो अर्को, उता पाथर पुग्यो अर्को। एउटा क्राइटेरिया एउटै करमा अनेक किसिमका चाहिँ शुल्क छ। हजुर, तर एउटा क्राइटेरिया बनाइदिनुस्, जनतालाई सजिलो गर्नु। यो एकदमै 5 वर्ष स्थानीय तहमा जनताले अत्यन्तै चासो गरेर हेरेका छन् होइन बस्नेज्यू, अत्यन्तै। अबको वैशाख 30 स्थानीय तहको निर्वाचनमा ठ्याक्कै देखाइदिन्छन्। हो, अब अहिले त के सबैतिर कम्प्युटरले गर्ने कुरा हो, कम्प्युटराइज भइरहेछ। धेरैले हामीले अब नयाँ टेक्नोलोजीहरूलाई टुल्सहरूलाई हामीले एक्सेप्ट र व्यवहारमा पनि ल्याइरहेको हुनाले यो पनि सजिलो छ। अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भने हाम्रो आज म सधैँ हिँड्छु बिहान भर्खरको युवा जो विदेश पलायन हुन जाने केटाहरू छ नि, युवाहरू यो राजनीतिमा लालायित भएको देख्दा एकदम खुसी लाग्यो क्या मलाई चाहिँ। उहाँहरूले त जागिरी खाएर यो गरे विदेशबाट जानुपर्ने गर्नेमा अहिले राजनीतिमा आकर्षित भयो। तिमीहरू किन हो यो पैसा कमाउने बेलामा जस्तै अराउन्ड 40-45 यस्तै 30+ युवाहरू लाग्यो। किनभने उहाँहरू वास्तवमा एउटा समाजलाई परिवर्तन गर्न चाहनुहुन्छ कि रूपान्तरण गर्न चाहनुहुन्छ कि। उहाँले विदेशबाट पढेर आउनुभएको छ, ज्ञान सिकेर आउनुभएको छ, त्यसलाई व्यवहारमा ढाल्न चाहनुहुन्छ। दलका नेताका नेतृत्व जो सोच पुराना भएका, कहिले व्यवहार परिवर्तन गर्न नचाहने नेतृत्व छ अनि युवाहरू पलायन हुन्छन्, निराश हुन्छन् अनि बाहिर हुन्छन्। उहाँहरूलाई त्यो वातावरणबाट अनुकूल वातावरण बनाउने काम तपाईहरुको बुझेको मान्छेले त्यो वातावरण सिर्जना गर्न कोसिस पनि गरिरहेछौँ, लागू पनि भइरहेको छ। अहिले एउटा व्यवसाय एउटा युवाले गर्न खोज्यो भने 7 वटा झमेला उसले बेहोर्छ अनि यस्तो प्रशासनिक झमेला बेहोर्नुको साटो विदेशतिर लाग्छ। होइन, यो झमेला त अब पहिला भन्दा त अलि प्रशासनिक झमेला पनि मलाई अलिक सजिलै भएको जस्तो लाग्छ। किनभने कम्प्युटराइज सिस्टमले गर्दा पनि होइन यो झमेलालाई हामीले अझै पनि झमेला छ, सरकारी कार्यालयको झमेला उहाँलाई थाहा छ। उहाँहरू सधैँभरि उद्योग व्यवसाय दर्ता गर्नुहुन्छ। ओडाहरूलाई एकदम परिचालन गर्नु पर्यो के। अब ओडाहरूमा पनि अलिकति पढे लेखेको समझदार इमान्दार व्यक्तित्वहरू आउनु पर्यो, हाम्रो प्रतिनिधिहरू त्यस्तै कर्मचारीहरू हुनु पर्यो। नियम कानुनले हामीलाई बाँधेको छ त्यो बाँधिनु पर्यो र स्पष्ट सबभन्दा कुरा पारदर्शिता हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो। अहिलेको अत्यन्तै महत्त्वपूर्ण कुरा समस्या पनि त्यो हो। हजुर, पारदर्शिता नभएको र त्यसले गर्दा नि करप्सन भएको, आफू अनुकूलका व्यक्तिहरूलाई ठेक्का दिने, आफू अनुकूलका व्यक्तिहरूको उपभोक्ता समिति बनाउने, त्यसअनुसार दिने काम, त्यसपछि कमिसन खाने। अर्को कुरा हाम्रो
जस्तै यसमा लाग्दा स्थानीय निकायको चुनाव हुँदैछ, यसमा हामीले आफ्नो नातागोतालाई ठेक्कापट्टाहरू नदिने, यो नियुक्ति नगर्ने, यस्तो खालको पनि त्यसलाई अभोइड गर्दै जाने भन्ने कुरा पनि हामीले कुरा उठाएर गर्छ। कङ्ग्रेसले गर्छ? हजुर, कङ्ग्रेसले गर्छ त्यस्तो? गर्न सक्छ, गर्छ, बिस्तारै हुँदैछ नि, किन हुँदैन, हुन्छ नि। उम्मेदवार दिँदै थाहा भयो भने कसो कसो गर्छ भने कल्ल उम्मेदवार कसरी उम्मेदवार त ठेक्कापट्टा गर्ने, उम्मेदवार दिनु भन्नुभयो यहाँले, जस्तै ठेक्कापट्टा गर्ने, त्यस्तै खालको व्यवसाय गर्ने, 2 नम्बरी काम गर्ने, पैसा हुनेहरूले पो टिकट लगिरहेछन्। तपाईँहरू जस्तो दुःख गरेका व्यक्तिहरू सबै बाहिर परिसके। त्यो त यो पनि त एउटा विषय हो नि त, अब त्यो त समग्र एउटा सुशासनको विषय त यसमा पनि जोडिन्छ। यो समाज, यो राष्ट्र हामी सबैले चिनेका छौँ, देखेका छौँ होइन। जेल खाएका मान्छेहरू सडकमा छन्, र पनि केही न केही त हामीले पैसा भएका मान्छे टिकट बोकेर गाउँ पुगिसके। अब यस्तो छ, हामीले भन्नुहोस् न, अहिले सोसियल मिडिया एकदम सबभन्दा स्ट्रङ मिन्स हो सोसियल मिडिया होइन। सोसियल मिडियाले नै कति समाजलाई कन्ट्रोल गरिरहेको हुन्छ नि त। एउटा सक्षम व्यक्तिले, सक्षम एउटा जमातले सोसियल मिडिया कन्ट्रोल गरेर त्यसले कतिवटा नीति योजनाहरू के गर्ने? हजुर, सोसियल मिडिया एक्टिभ हुन्छन्, जनता एक्टिभ हुन्छन्, जनता अत्यन्तै विरोध गर्छन्, चासो व्यक्त गर्छन्, तर नेतृत्व लाजै मानेर सुन्दैन। त्यो होइन, त्यस्तो पनि छ, त्यो नभएको मैले भनेन। यो मिन्सले धेरै प्रभाव पारेको छ भने तपाईँले धेरै सुन्नुभयो हजुर होइन। अब के भन्नु छ, ल भन्नुहोस्। अब यहाँ तपाईँ युवा नेता हुनुहुन्छ, सम्भावना छ तपाईँको राजनीतिमा अझै? एकदम। अनि हामी अब पार्टीमा टिकट दिँदाखेरि अहिले आचार संहिता लाग्छ। ठेक्कापट्टा गर्ने मान्छेले त टिकटै पाउँदैन, उम्मेदवार बन्नै पाउँदैन, आचार संहिताले रोकेछ। परिवारको सदस्य छ ठेक्कापट्टामा, ऊ मात्रै गर्दैन, तर प्रत्यक्ष अप्रत्यक्ष ऊ संलग्न छ। धेरै ठाउँमा देखिएछ त्यस्तो। फेरि टिकट वितरणमा अनियमितता भने खराब व्यक्तिलाई दिने खालको कुनै पनि कामहरू कुनै पनि पार्टीले हामी सुन्छौँ प्रत्येक दिन, यो व्यापार, यो व्यवसाय, यो ठेक्का, यो कमिसन, यो यसमा, यो मेन पावर, यसमा सहभागीले टिकट पायो भनेर। चुनावको लागि आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण हो। त सबभन्दा ठुलो कुरा त इमान्दारिता हो होइन। इमान्दार व्यक्तिहरू, निष्ठावान व्यक्तिहरू, सृजनशील व्यक्तिहरूलाई नै पार्टीले टिकट दिएर अगाडि बढाएको छ। त्यस्ता व्यक्तिहरू नै जितेर आउनु भएको छ। त्यस कारण ठेक्कापट्टा गर्ने मान्छेहरू अथवा कुनै दलाली गर्ने मान्छेहरू, कुनै खालको अन्डर टेबल काम गर्ने मान्छेहरूलाई टिकट दिँदाखेरिको अवस्थामा जनताले अस्वीकार गरेका थुप्रै त्यस्ता खालका घटनाहरू हामीले देखेका छौँ। त्यस कारण हाम्रो पार्टीहरूले टिकट वितरण गर्दाखेरिको बेलामा राम्रा मान्छेहरू, योग्य मान्छेहरू, सक्षम मान्छेहरूलाई नै टिकट वितरण गरेका छ। त्यस कारण ठेक्कापट्टा गर्ने, दलाली गर्ने मान्छेहरूलाई टिकट वितरण गरेको छैन। जनताहरू अहिले सचेत छन्। जनता सचेत भएको कारणले राम्रा मान्छेलाई नै चुन्छन् भन्ने हामीलाई लाग्छ। अपेक्षा गरौँ, अपेक्षा त्यही नै छ। हाम्रो अपेक्षा छ त्यही अनुसारको टिकट वितरण भन्छ, त्यही अनुसारको जनप्रतिनिधिहरू अहिले आफ्नो फिल्डमा लागिरहनु भएको छ। त्यस कारण अहिले जुन खालको हाम्रो आम धारणमा अब टिकट लिँदाखेरि पैसा प्रशस्त भएका व्यक्तिहरू हुनुपर्छ, न त चुनाव जित्न सकिँदैन भन्ने भन्छ नेताहरू। तपाईँहरूका सबैका नेताहरू भन्छन् पैसा हुनु पर्यो अनि पो टिकट पाइन्छ, तर किनकि पैसा बिना त टिकट पाएर मात्रै के गर्नु, जित्न सकिँदैन। निर्वाचन भनेको जित्तियो, जित्नको लागि जे पनि गर्नु पर्यो। राँगो काट्नु पर्ने, खसी काट्नु पर्ने, कुखुरा काट्नु पर्ने, अथवा मत त्यो किन्नु पर्ने, खरिद बिक्री गर्नुपर्ने, त्यस्ता खालका घटनाहरू अहिले त्यस्ता छैनन्। अहिले पनि प्रशस्तै सुनिन्छ। हाम्रो एउटा वडा सदस्यलाई 20 लाखभन्दा कम त्यस्तो त खर्चै हुँदैन। 20 लाख चाहिन्छ एउटा वडा सदस्यलाई लाग्छ। सामान्य व्यवस्थापन खर्च लाग्छ, नलाग्ने कुरा होइन। तर मत खरिद गर्नलाई नै खर्च गर्ने खालको काम चाहिँ गर्नुपर्ने अवस्था छैन। कुनै पनि उम्मेदवारलाई त्यो खालको काम चाहिँ गर्नु पर्दैन भन्ने मलाई लाग्छ, र गरेको पनि छैन वास्तवमा। जनताले पत्याउँछन्, जनताले पत्याउनु पर्छ। यो सत्य नै हो र होइन। आरोप सबै आरोप सबै सत्य हुन्छन् भन्ने पनि छैन। किन हामी उम्मेदवार बनेका छौँ, हामी त्यो फिल्डमा लागेका छौँ। भोलि सबै आरोपहरू सत्य भइरहेको जनताको दैलोमा गएर मत किनेर मत लिएर आएको मान्छे होइनौँ। हामी सामान्य खर्च गरेर नै जितेर आएका व्यक्ति हौँ। त्यसले गर्दा चुनावमा अपार खर्च गर्नुपर्छ, धनी मान्छे नै उठ्नुपर्छ भन्ने खालको चाहिँ नि कुराको चाहिँ नि म इन्कार गर्न चाहन्छु। पैसा दिएर टिकट लिएर चुनाव जित्ने त फेसै गर्न सक्दैन नि। खिया खरिद बिक्री हुँदैन। पार्टीले उसको सबै खालको मूल्याङ्कन गरेको हुन्छ त्यहाँनिर। चुनाव हार्ने व्यक्तिलाई पैसाको आधारमा टिकट खरिद बिक्री हुँदै हुँदैन भने कुनै पार्टीमै हुँदैन। यो 5 वर्षको सबै समीक्षा वैशाख 30 मा स्थानीय तहमा जनताले मतदान गर्दाखेरि त्यसको प्रतीक्षामा छौँ, राम्रैसँग दिन्छन्, प्रतीक्षामा छौँ। हाम्रा उम्मेदवारहरू, हाम्रो पार्टीबाट उभ्याएका उम्मेदवारहरू त्यस्ता खराब आचरणमा लागेका खराब व्यक्तित्वहरू उभ्याएका छन्। जनप्रतिनिधिले के गरे 5 वर्षमा? सबै पार्टीका जनप्रतिनिधिहरू थिए, अहिले फेरि उम्मेदवार बनेका छन्, त्यसको असर अहिले नयाँ गएका छन् भने उनीहरूलाई पनि पर्छ। यसभन्दा अगाडिका जनप्रतिनिधिले कर कति उठाइयो उहाँहरू भन्दै हुन्छ। बडीमा बसेर काम गरेका साथीहरू
लाई हामीले अहिले नै त्यस्तो जन्मदेखि मृत्युसम्म कर, तर त्यो कर कहाँ पुग्यो थाहा छैन, पत्तै छैन। अब संवैधानिक सबै करप्सन भयो, कर लगाउने स्थानीय तहले कर लिन सक्ने यसको लेखाजोखा त गर्छन् नि त जनताले, सूक्ष्म रूपमा गरिरहेछन्। हामी नगरपालिकामा गइसकेपछि अथवा पालिका स्तरमा गइसकेपछि हिजोको भन्दा केही कर भार बढेको छ, बढ्छ नै, धेरै नै बढेको छ। तर जनताको आर्थिक अवस्था हेरेर, त्यहाँको भूगोल हेरेर, त्यहाँको अवस्था हेरेर नै करको निर्धारण गरिएको छ। गर्नु पर्थ्यो तर भएन भन्ने गुनासो जनताले बढी छ। तिरै नसक्ने कुरा होइन के वास्तवमा, जनताले तिर्न सक्ने कर नोमिनियल करहरू मात्रै लगाएर ल्याएको ताकि जनताले तिर्नै नसक्ने कर पनि भन्ने लियो अभ्यास गराउन मात्रै कर जनप्रतिनिधिहरूले, लगाइएको तले लियो। जनताले तिर्नै नसक्ने खालका त्यस्ता करहरू थोपिएको काहीँ पनि छैन, छ त्यस्तो छैन। कति गुनासो आयो, हामीले कति समाचार बनायौँ, कति ठाउँमा आन्दोलन भयो। जनताहरूले हिजो कर तिर्दैन, हिजो गाउँ विकास समितिको अवस्था हुँदामा स्थानीय स्वास्थ्य लागु हुँदाखेरिमा कर लिने चलन थिएन। हेर्नुहोस् है, 4 आनाको जग्गा किनेको छैन कर, व्यवसाय दर्ता मात्र गर्न पाएको छैन, दर्ता गर्ने पैसा आउँदैन, कर भन्ने असाक्री कर होइन त, नोमिनियल कर हो क्या। तिर्नै नोमिनियल कर, नसक्ने। त्यो कर फेरि ब्याक टु कहाँ जान्छ भने त्यो जनताको दैलोमा जाने हो नि त। पुगेन। कर भनेको जनप्रतिनिधि जनताको दैलोमा नपुगेर जनताको खल्तीमा, जनप्रतिनिधिको खल्तीमा पुगेर पो समस्या जनताले भयो पिउने त। खानेपानीको व्यवस्था भएको छ, जनताका छोराछोरी पढ्ने विद्यालय बनेको छ, जनता बिरामी उपचार गर्ने स्वास्थ्य चौकीहरू बनेको छ, त्यो त कर रिटर्न कहाँ छ भने अन्ततः जनताकै दैलोमा पुगेको छ कि। त्यो कुनै पनि जनप्रतिनिधिले जनताबाट उठाएको कर आफ्नो बकलीमा हालेर आफ्नो मोज मस्ती गर्ने विषयवस्तु हुँदै होइन कि। हामीले त्यो ढङ्गले बुझिरहेका छौँ, तर जनताले देखिरहनु भएको छ क्या हिजो कुन ठाउँको अवस्था थियो, अहिले कुन ठाउँको अवस्थामा हामी पुगेका छौँ भने जनताले मूल्याङ्कन गर्नुभएको छ। जनताले आम रूपमा आफूले तिरेको कर सही सदुपयोग भयो कि भएन भनेर लेखाजोखा चाहिँ गर्नुपर्छ। जनता एकदमै स्मार्ट छन्, एकदमै स्मार्ट बुझेका छन्, त्यो हुनु जरुरी पनि छ, त्यो आवश्यक छ, त्यो गरिरहेका छन्। तर जनताले तिरेका करहरू अपचलन भएका छैन, कहीँ पनि छैन। यसमा हामी निर्दिष्ट भन्न सक्छौँ। म अन्तिममा छु, तपाईँ भनिदिनुहोस् घोषणापत्र कस्तो हुनु पर्थ्यो भने जस्तो आयो कि आएन नेकपा एमालेको? नेकपा एमाले आम रूपमा आम जनतालाई सम्बोधन गर्ने गरेर भ्रष्टाचार नहुने जनताको काम हुने खालको घोषणापत्रलाई पहिलो प्राथमिकता राखेका छौँ। अहँ, सुशासनलाई पहिलो प्राथमिकता राखेका छौँ। भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूले अहिले पनि टिकट वेतनमा टिकट पाएका छैनन्। त्यस्तो कामलाई हामीले सहँदा पनि सहँदैन, हाम्रो पार्टीले सहँदा पनि सहँदैन। र हाम्रो पहिलो प्राथमिकता भनेको सुशासन हुनेछ। पक्का हो? एकदम 100%। बस्नेतज्यू तपाईँ मान्नुहुन्छ? म अन्तिममा छु। अब यो चाहिँ अघि हाम्रो मान्यज्यूले यो हामीलाई मैले बोलिरहेको कुरालाई अलिकति समीक्षा गर्नुभएको थियो। म पोलिटिकल हिसाबले कुन पार्टीले राम्रो गर्यो र कुन पार्टीले नराम्रो गर्यो भन्ने पक्षमा म छैन र मलाई त्यो सरोकार तर राम्रोलाई तपाईँले राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो नै हो भनेर भन्न चाहिँ सक्नुपर्छ। तपाईँहरूको पनि दायित्व तपाईँले नागरिक। मान्यज्यूहरूलाई मैले के अनुरोध गर्छु भने 3 नम्बर तपाईँहरू बागमती प्रदेशकै भएको हुनाले मयूरधापमा को काम अहिले किन रोक्यो तपाईँहरू गएर हेर्नुहोस्, भोलि हेर्नुहोस्। सुन्नुहोस् है, मयूरधापको काम हिजो जग्गाको काम र केही हदसम्म धेरै कुराहरू अगाडि बढाएको थियो, आजको दिनमा त्यो काम चाहिँ स्टप छ। त्यो एउटा भयो सुशासनमा सुशासनको कुरा लिएर भने म त सुशासनको लागि मान्यज्यूले अहिले राख्नु भएको कुरासँग एउटै मात्रै पोइन्टमा अनुरोध गर्छु, तपाईँहरू फेरि पनि यो घोषणापत्रलाई हेर्नुहोस्। हामी हरेक 6 महिनामा यो घोषणापत्रलाई चाहिँ समीक्षा गर्छौँ, तलदेखि माथिसम्म सबै निकायहरूमा चाहिँ यसलाई समीक्षा गर्छौँ भन्नुभयो भने अर्को एउटा सुशासनको स्टेप चाहिँ अगाडि बढ्न सक्छ। मान्यज्यू भन्नु होला तपाईँका प्रत्याशीहरूलाई, तपाईँको पार्टीका प्रत्याशीलाई भन्नु होला समीक्षा गर्ने प्रतिबद्धता जनताको अगाडि व्यक्त गर्नु। उद्योग वाणिज्य महासङ्घले 2030 सम्म 20 लाख मान्छेहरूलाई चाहिँ रोजगारी दिन्छौँ भनेर भनेको छ। त्यो रोजगारीको अवसर उद्योग वाणिज्य महासङ्घले सिर्जना गर्नका लागि त हामीलाई सरकारको सपोर्ट चाहियो नि, पक्कै पनि। र त्यस्तै खालका व्यक्तिहरू पनि उम्मेदवार बनाएर पठाउनु पर्यो। म जनप्रतिनिधिहरूलाई के मात्रै अनुरोध गर्छु भने हामी मैले मलेसियामा लगानी भित्र्याउन भनेर उद्योग वाणिज्य महासङ्घको टिम गयो। अब हामी लगानी भित्र्याउन जाने बेला उहाँहरूले चाहिँ उल्टो के भन्नुभयो भने मलेसियामा लगानी गर्न आउनुहोस्, बत्ती चाहिँ 1 मिनट पनि जाँदैन, अहिले चाहिँ 1 मिनट जाने चलन छ। अब त्यो चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्छौँ। यदि आन्दोलन र ऊ भयो हडताल भयो भने त्यसको क्षतिपूर्ति हामी तिर्छौँ, जग्गा तपाईँहरूलाई निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। त्यस्तो किसिमको वातावरण हो यहाँ नेपालमा पनि खानेपानी बस्ती पानी सबै उद्योगसम्म पुर्याइदिन्छौँ। यो चाहिँ नेपालमा पनि उल्टो हामीले हाम्रो देशमा पनि त्यस्तो किसिमको वातावरणको हाम्रो लिडरहरूले त्यो कुरा भन्न सक्नुपर्छ। तपाईँको अपेक्षा त्यो निजी क्षेत्रको। अन्तिममा छु
विजय श्रेष्ठजी तपाईँ के भन्नुहुन्छ यो सुशासनको विषयमा? म सुशासन जो तपाईँका प्रत्याशीहरू छन्, मैदानमा छन्, चुनावमा भोट मागिरहेका छन्, सुशासनको मेरुदण्ड भनेको पारदर्शिता हो, त्यो हुनुपर्छ। अब जवाबदेहिता हो होइन, नियम कानुन विधिको शासन लागू गर्ने होइन, यदि 3-4वटा आधारहरू छन् भने हाम्रो घोषणापत्रमा यही कुरा लेखेको छ। म यहाँहरूलाई पुरा हुन्छ कि हुँदैन? मतलब हुन्छ, पक्का हो? एकदम हुन्छ। यो मैले तपाईँ यही मार्फत, यही मञ्च मार्फत तपाईँले एकदम हामीलाई एकदम ठुलो अवसर दिनुभएको छ, यसको लागि फेरि धन्यवाद म दिन चाहन्छु। यही मार्फत हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ। जस्तो म अहिले चाहिँ विशेष गरेर ललितपुर र काठमाडौँ महानगरपालिकाको सिर्जनासिंहलाई समय सकिएको छ। हामी लागि यति म भन्छु कि यो घोषणापत्र अनुसार तपाईँहरू प्रतिबद्ध भएर तपाईँका प्रतिनिधिहरूले काम गर्छन्, काम गर्छौँ। जस्तो तपाईँ अपेक्षा गर्छौँ हामी यो पुरा हुन्छ कि हुँदैन, त्यसपछि फेरि हामी छलफल गरेछौँ। आजको छलफलमा सहभागिता जनाइदिनु भएकोमा तिनीजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, एकदम धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, त्यसमा कस्ता खालका जनप्रतिनिधि हुनुपर्छ र घोषणापत्र जसरी सार्वजनिक भएको छ, घोषणापत्रमा प्रतिबद्धता जसरी व्यक्त भएको छ त्यो पुरा हुन्छ कि हुँदैन, पुरा गर्न के गर्नुपर्छ, निजी क्षेत्रको भूमिका के हुन्छ र जनप्रतिनिधिको दायित्व के हो, यिनै विषयवस्तुमा आज हामी बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बागमती प्रदेशका नेकपा एमालेका सांसद नेता शशिजङ थापा, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य उद्योगी व्यवसायी डिबी बस्नेत र त्यसै गरी नेपाली कङ्ग्रेस बागमती प्रदेशका सांसद ललितपुरबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ हुनुहुन्थ्यो विजया श्रेष्ठ केसी। उहाँलाई विशेष रूपमा आभार व्यक्त गर्दै आजको विशेष प्रस्तुति निर्वाचन विशेष कार्यक्रम यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।